एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज म हजुरलाई सिकाउने छु हजुरले आफ्नो थम्बनेल कसरी बनाउन सक्नुहुन्छ। यदि हजुरले चाहिँ डिफ्रेन्ट कन्टेन्टमा चाहिँ भिडियो बनाइरहनु भएको छ युट्युबमा अनि हजुरलाई थाहा छैन कि हजुरले थम्बनेल कसरी बनाउने भन्दाखेरि हजुरलाई म आज एकदम इजी थम्बनेल एडिटिङ ट्युटोरियल दिन्छु। प्लस हजुरले चाहिँ कुन एप युज गर्दाखेरि बेस्ट हुन्छ त्यो पनि म आज यो भिडियोमा डिटेली हजुरलाई सिकाउने छु। अनि थम्बनेलको स्टाइल्सहरू धेरै डिफ्रेन्ट हुन्छ, हजुरले डिफ्रेन्ट देखिरहनुहुन्छ भिडियो अनुसार। सो आज चाहिँ म हजुरलाई सिम्पल भ्लग या हजुरले सिम्पल भिडियोजहरू बनाउनु भएको छ भने त्यसमा सिम्पली पनि हजुरले थम्बनेल कसरी एडिट गर्ने भनेर म हजुरलाई सिकाउँछु। सो मैले चाहिँ आफ्नो भ्लग च्यानलहरुमा चाहिँ थम्बनेल बनाउँदाखेरि कतिजनाले मलाई सोध्नुहुन्छ कि दिदी थम्बनेल कसरी एडिट गर्नुहुन्छ, कुन एपबाट एडिट गर्नुहुन्छ भनेर। सो यो भिडियो चाहिँ उहाँहरुको लागि हजुरले लास्टसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो आउने दिनमा हजुरलाई कुन स्टाइलको थम्बनेल एडिटिङ चाहिएको छ प्लिज कमेन्ट गरिदिनु होला। अदरवाइज हजुरले मलाई इन्स्टाग्राममा फलो गरेर त्यहाँनिर पनि हजुरले भन्न सक्नुहुन्छ। सो धेरै ढिला नगरिकन इसमी सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। अनि थम्बनेल एडिट गर्नको लागि मैले युज गर्छु pixellab एप। सो हजुरले पनि यो एप युज गरेर चाहिँ थम्बनेल एडिट गर्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ मैले यो एपलाई ओपन गर्छु। त्यसपछि चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ ब्याकग्राउन्डहरू यहाँनिर देखाउँछ। सो हजुरले ब्याकग्राउन्ड चाहिँ कुनै पनि सेलेक्ट गर्दा हुन्छ, हजुरले जुन सेलेक्ट गरे पनि त्यति खासै फरक पर्दैन। सो सुरुमा जुन ब्याकग्राउन्ड थियो मैले त्यही नै सेलेक्ट गर्छु। त्यसपछि चाहिँ हजुरले साइडमा चाहिँ 3 डट देख्नुहुन्छ, त्यसमा क्लिक गरेर हजुरले इमेज साइजमा क्लिक गर्नु होला। इमेज साइजमा क्लिक गरिसकेपछि चाहिँ हजुरले त्यहाँनिर कस्टम भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले क्लिक गरेर युट्युब थम्बनेल देख्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। अनि यति गरिसकेपछि चाहिँ हजुरले त्यहाँनिर 3 डटको तलपट्टि लेयरको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरेर चाहिँ यो न्यू टेक्स्टलाई चाहिँ डिलिट गरिदिनु होला। यसरी डिलिट गरिसकेपछि चाहिँ अब चाहिँ हामीले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। फोटो सेलेक्ट गर्नको लागि हजुरले त्यहाँनिर प्लसको आइकनमा क्लिक गर्ने, त्यसपछि फ्रम ग्यालरीमा क्लिक गर्ने। त्यसपछि ग्यालरीबाट मैले यहाँनिर एउटा फोटो सेलेक्ट गरिसकेको छु। यो चाहिँ फोटो होइन, यो मैले स्क्रिनशट लिएको थिएँ आफ्नो भ्लगबाट। सो यसरी स्क्रिनशटलाई पनि हजुरले यसरी क्रप गरेर राख्न सक्नुहुन्छ या हजुरले डाइरेक्ट क्रप नि गर्न सक्नुहुन्छ, त्यहाँनिर फ्लिप गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ मैले यहाँनिर एउटा स्क्रिनशटलाई चाहिँ सेलेक्ट गरिसकेको छु क्रप गरेर। सो यसरी क्रप गरेर सेलेक्ट गरिसकेपछि चाहिँ अब चाहिँ हजुरले त्यसको साइज चाहिँ यसरी एडजस्ट गर्न होला, कतातिर राख्ने हो। अब यो फोटोलाई चाहिँ यसरी राखिसकेपछि चाहिँ अब यहाँनिर एउटा प्रोसेस छ, त्यो चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अझ हजुरले राम्रोसँग यसमा एडिट गर्न सक्नुहुन्छ। सो त्यो के हो भन्दाखेरि हजुरले लेयरमा क्लिक गर्ने अनि त्यसपछि यो फोटोलाई चाहिँ हजुरले त्यहाँनिर लक गरिदिन सक्नुहुन्छ। लक गर्ने बित्तिकै यो फोटो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ हुँदैन हजुरले अर्को फोटो सेलेक्ट गर्दाखेरि पनि। अनि त्यसपछि चाहिँ अब मैले फेरि प्लसको आइकनमा क्लिक गरेर फ्रम ग्यालरीमा क्लिक गरेर फेरि एउटा स्क्रिनशट यहाँनिर चाहिँ सेलेक्ट गरेको छु। यो चाहिँ मैले स्क्रिनशटहरू लिएको थिएँ बिकज मैले भ्लग बनाउँदाखेरि चाहिँ फोटो क्लिक गर्न पाएको थिइनँ। सो मैले चाहिँ यहाँनिर भिडियोजहरूबाट स्क्रिनशट लिएको थिएँ। सो हजुरले पनि त्यस्तै गर्न सक्नुहुन्छ। हजुरले भ्लग या भिडियोजहरू बनाउँदै हुनुहुन्छ भने जरुरी छैन कि हजुरले फोटो नै क्लिक गर्नुपर्ने हुन्छ, स्क्रिनशट लिएर पनि हजुरले यसरी राख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मैले सेकेन्ड फोटोलाई पनि एउटा ठाउँमा राखेँ। एउटा ठाउँमा यसरी राखिसकेपछि चाहिँ हजुरले तलपट्टि बिचको अप्सन देख्न सक्नुहुन्छ। त्यो बिचको अप्सनमा क्लिक गरेर चाहिँ हजुरले धेरै खालको अप्सन देख्नुहुन्छ, बट मैले चाहिँ यो फोटोमा स्याडो दिन्छु, स्याडोलाई इनेबल गर्छु। स्याडोको कलरहरू पनि छ, सो मैले व्हाइट नै राखेँ। त्यसपछि यहाँनिर स्ट्रोक छ, स्ट्रोकको पनि मैले यहाँनिर कलर सेलेक्ट गर्न सक्छु। सो मैले चाहिँ व्हाइट नै राखेँ र हल्का चाहिँ बिचमा लाइनिङ जस्तो पार्नको लागि स्ट्रोकको साइजलाई अलिकति धेरै बनाइदिएँ। अनि अब फेरि पनि मैले यो सेकेन्ड फोटोलाई चाहिँ लक गर्छु। सो त्यसको लागि हजुरले लेयरमा क्लिक गरेर लक गर्दै यसरी नै थम्बनेल एडिट गर्नु होला। त्यसपछि मलाई अझै फोटो राख्नु छ। सो मैले प्लसको आइकनमा क्लिक गरेर फ्रम ग्यालरीबाट फेरि एउटा स्क्रिनशटलाई चाहिँ यहाँनिर चाहिँ लिएको छु। अब यो स्क्रिनशटलाई चाहिँ मलाई राउन्ड सेपमा बिचमा राख्नु छ। सो मैले राउन्ड सेपको बनाएँ। त्यहाँनिर हजुरले अप्सन देख्नुहुन्छ सेलेक्ट गर्ने बित्तिकै यसरी राउन्ड सेपको बनाउने बित्तिकै मैले चाहिँ यहाँनिर बिचमा राख्छु। हजुरले अरू ठाउँमा पनि राख्न सक्नुहुन्छ। यसरी बिचमा राखेर अब मैले यसको स्याडो स्ट्रोक सबै एडिट गर्छु। सबै राखिसकेपछि फेरि मैले लेयरमा क्लिक गर्छु अनि त्यसपछि थर्ड लेयरलाई पनि मैले यहाँनिर लक गरिदिन्छु। त्यसपछि फेरि प्लसको आइकनमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्छु र फेरि त्यो न्यू टेक्स्टमा क्लिक गरेर मैले यहाँनिर चाहिँ इमोजी राख्छु। यसरी पनि मैले कहिलेकाहीँ इमोजी राख्छु, बट एन्ड्रोइडको इमोजी त्यति खासै राम्रो हुँदैन। सो मैले चाहिँ पिन्ट्रेस्टबाट आइफोन इमोजीहरू चाहिँ यसरी डाउनलोड गरेको छु अनि डाउनलोड गरेर त्यसको ब्याकग्राउन्ड रिमुभ गरेर राखेको छु मैले ग्यालरीमा।
सो यसलाई चाहिँ मैले यहाँबाट डिलिट गरिदिन्छु बट हजुरले यसरी पनि राख्न सक्नुहुन्छ इजीको लागि। अनि त्यसपछि मैले फेरि प्लसको आइकनमा क्लिक गरेर फ्रम ग्यालरीबाट चाहिँ मैले यहाँनिर यो जुन पिन्ट्रेस्टबाट डाउनलोड गरेको इमोजी छ त्यसको ब्याकग्राउन्ड रिमुभ गरेर राखेको थिएँ। अब यसलाई चाहिँ मैले एउटा ठाउँमा राख्छु। यसलाई मैले एउटा ठाउँमा कुन ठाउँमा राम्रो देखिन्छ त्यही ठाउँमा राख्छु। अनि फेरि अरू इमोजी पनि मैले यस्तै गर्ने सेलेक्ट गरेँ, 3टा मात्र इमोजी सेलेक्ट गरेँ। यो सेलेक्ट गरेको इमोजीहरूमा चाहिँ मैले स्याडो राख्छु। स्याडो पनि मैले व्हाइट कलरको स्याडो राख्छु अलि राम्रो देखाउनको लागि। सो यसरी स्याडो राखिसकेपछि एउटा इमोजीलाई सेलेक्ट गर्ने अनि त्यसपछि कपी गर्दै एउटा ठाउँमा राख्न सक्नुहुन्छ। अनि यो इमोजीहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सार्नलाई गाह्रो हुन्छ, सो हजुरले साइज अलि ठुलो गरेर सार्नु होला अनि पछि यसरी साइज सानो गरिदिन सक्नुहुन्छ, धेरै गाह्रो छैन। सो मैले चाहिँ यहाँनिर सबै इमोजीहरूलाई यसरी राखेँ। अब त्यसपछि मैले यसमा टेक्स्ट राख्नु छ। सो टेक्स्ट राख्नको लागि फेरि प्लसको आइकनमा क्लिक गरेर मैले न्यू टेक्स्ट चाहिँ त्यहाँनिर सेलेक्ट गरेँ। अनि हजुरले चाहिँ भिडियो या भ्लग के रिलेटेड बनाउनु भएको छ हजुरले त्यही नै टेक्स्टमा लेख्नु पर्ने हुन्छ। सो थम्बनेलमा टेक्स्ट लेख्नको लागि चाहिँ हजुरले सर्ट नै लेख्ने कोसिस गर्नु होला, जस्तै कि स्पेशल, सरप्राइज, ओ माई गड, समथिङ यस्तै टाइप अफ हुन्छ नि। सर्ट एन्ड स्विट लेख्नु होला कि हजुरको भ्युवर्सहरूलाई, हजुरको हेर्ने मान्छेहरूलाई थम्बनेल हेरेरै थाहा होस् कि के रिलेटेड हो भनेर। सो त्यसको लागि अलिक सोचेर लेख्नु होला। सो मैले चाहिँ यहाँनिर सरप्राइज मात्र लेखेँ। त्यसपछि चाहिँ अब हजुरले ए को अप्सनमा क्लिक गरेर त्यहाँनिर हजुरले चाहिँ फन्ट देख्नुहुन्छ, फन्टमा क्लिक गरेर यो फन्ट यहाँबाट हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ कुन फन्ट हजुरलाई राख्नु छ। सो मैले चाहिँ नर्मली यो फन्टलाई सेलेक्ट गरेँ, त्यसपछि ओकेमा क्लिक गरिदिएँ। अनि त्यसपछि चाहिँ अब यसलाई एउटा ठाउँमा रिप्लेस गर्छु फन्ट सेलेक्ट गरिसकेपछि। अनि फेरि यहाँनिर कलरको अप्सन छ, कलरको अप्सनमा क्लिक गरेर हजुरले कलर राख्न सक्नुहुन्छ। यहाँनिर ग्रेडियन्ट कलर पनि राख्न सक्नुहुन्छ बट मैले यहाँनिर व्हाइट कलर नै राखेँ, कलर चेन्ज गरिनँ। त्यसपछि ब्याकग्राउन्डको अप्सन छ, ब्याकग्राउन्ड पनि हजुरले यसरी ब्याकग्राउन्डमा पनि कलर राख्न सक्नुहुन्छ। अनि हजुरलाई चाहिँ थम्बनेल कतिको एट्र्याक्टिभ बनाउनु छ त्यही अनुसार हजुरले यसरी कलरहरू म्याच गरेर राम्रोसँग सेलेक्ट गरेर राख्नु होला कि थम्बनेल हेर्दाखेरि पनि धेरै राम्रो देखियोस्। अब मैले चाहिँ यहाँनिर टेक्स्टको कलर व्हाइट मात्र राखेको भएर मैले यहाँनिर स्याडो राख्छु हल्का, अनि त्यसपछि स्ट्रोक पनि ब्ल्याक नै राख्छु अनि स्याडो पनि ब्ल्याक राख्छु कि त्यो जुन टेक्स्ट छ त्यो अलि राम्रोसँग देखियोस्। सो फाइनली मैले यहाँनिर चाहिँ आफ्नो थम्बनेल एडिट गरिसकेको छु, धेरै गाह्रो छैन, एकदम इजी छ। नर्मली चाहिँ मैले आफ्नो भ्लगको लागि चाहिँ थम्बनेल यसरी नै एडिट गर्छु, टेक च्यानलको लागि मेरो एडिट गर्ने तरिका छुट्टै छ। सो अब म यसलाई सेभ गरिदिन्छु, सेभ एज अ प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ जति पनि थम्बनेल एडिट गर्छु त्यो सेभ एज अ प्रोजेक्टमा सेभ गर्ने गरेको छु बिकज पछि गएर काम लाग्छ। सो मैले प्रोजेक्टको नेम 1 2 3 गरेर चाहिँ राखिदिएँ। यसरी गरेर राखिसकेपछि फेरि त्यसको तल सेभ एज अ इमेजमा क्लिक गर्ने, त्यसपछि कस्टममा क्लिक गर्ने अनि यहाँनिर धेरै होइन भेरी हाईमा चाहिँ हजुरले सेलेक्ट गर्नु होला। त्यसपछि सेभ टु ग्यालेरीमा क्लिक गरिदिने र यो थम्बनेल चाहिँ हजुरको ग्यालेरीमा सेभ हुन्छ। सो म ब्याक आउँछु, ब्याक आइसकेपछि फोटोजमा जान्छु, फोटोजमा गइसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो थम्बनेल चाहिँ मेरो ग्यालेरीमा सेभ भइसकेको छ। अनि अब फोटोजमै एडिटको अप्सन हुन्छ। सो एडिटको अप्सनमा क्लिक गर्छु र मैले थम्बनेलको कलर ग्रेडिङ चाहिँ यहीँबाट गर्ने गरेको छु। सो एडजस्टमा जान्छु र मैले स्याडो, हाइलाइट अरू कुराहरू यहीँबाट एडिट गर्छु। सो यो थम्बनेलमा चाहिँ धेरै केही एडिट गर्नुपर्ने जरुरी छैन। सो मैले चाहिँ यहाँनिर पप भन्ने अप्सनलाई हल्का इन्क्रिज गरिदिन्छु, सार्पनेसलाई पनि हल्का कहिलेकाहीँ बढाइदिन्छु। यसरी सेभ गरेर मैले चाहिँ यसरी नै अपलोड गरिदिन्छु। अनि भिडियो सबै हेरिसकेपछि हजुरलाई थाहा भयो होला कि हजुरले आफ्नो थम्बनेल अब कसरी एडिट गर्न सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो टेक च्यानलमा र भ्लग च्यानलमा चाहिँ डिफ्रेन्ट थम्बनेलहरू बनाएर हाल्छु। सो त्यो सबैको ट्युटोरियल म आउने दिनमा दिइराख्छु। सो त्यसको लागि चाहिँ हजुरले वेट गर्नु होला र बेलको आइकनलाई दबाउन नबिर्सिनु होला। मेरो च्यानलमा चाहिँ नयाँ भिडियोज आयो भने हजुरहरूलाई अपडेट आइरहेको छ। सो या गाइज फेरि आउने यस्तो खालको भिडियो लिएर तबसम्मको लागि बाइ।